भ्याक्सिन पनि देखाउनुहुन्छ नि भ्याक्सिन यहाँ छेकेकै के उतापट्टि पठाउनु सबैजनालाई अनुसार अनुसार अलिक पछाडिको ओहो अनुसार अझै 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 धेरै लामो समयको पर्खाइपछि अहिले हामीले आज 2077 साल माघ 14 गते को दिन हामी सुकुरा ट्रपिकल अस्पतालबाट COVID-19 को खोपको सुरुवात गरेका छौँ र यो खोप इतिहासकै एउटा चाहिँ एउटा इतिहासको रूपमा लिन सकिन्छ किन भन्दा एक वर्षमा नै यो खोप उत्पादन भएको छ थुप्रै देशहरूमा यसको परीक्षण भइराखेको छ र आजको परीक्षण समयमा यो खोपले कुनै पनि त्यस्ता प्रकारका दुष्परिणामहरू देखाएको छैन त्यस्ता प्रकारका गम्भीर समस्याहरू के देखाएको छैन एकदम सुरक्षित देखेको छ त्यही भएर मैले निर्धक्कका साथ आज खोप लगाएको छु मसँगै डाक्टर अनुप डाक्टर रुना हाम्रो शङ्करजी शङ्कर दाईले पनि यो सुट लगाउनु भएको छ सबैलाई म धन्यवाद दिन चाहन्छु यो सुट यो खोप अहिले जुन हामीसँग उपलब्ध छ कोभिसिल्ड सेरम इन्स्टिच्युट अफ इन्डियाद्वारा के अरे उत्पादन भएको त्यो एकदमै सुरक्षित छ सबैले निर्धक्क भएर लगाइदिनु भन्न म अनुरोध गर्न चाहन्छु 18 वर्षदेखि मास्तिरका व्यक्तिहरूले र जो गर्भवती महिला हुनुहुन्छ जो ल्याक्टेटिङ मदर हुन्छ उहाँले लाउनु हुँदैन अन्यथा सबैले यो सुरक्षित साथ लगाउन सकिन्छ भन्ने म जानकारी दिन चाहन्छु हामीले पहिला पनि भनेको थियौँ यो सामान्य खोप जस्तै हो मैले खोप लगाउँदाखेरि मलाई खासै केही अनुभव पनि भएन त्यो दुख्ने अर्ने त्यस्तो पनि भएको छैन अहिलेसम्म आधी घन्टामा यहाँ बसी तपाईँहरूले देख्नुभयो दुखाइ पनि भएको छैन अब यसको केही समस्याहरू देखिन्छ कि देखिँदैन आउने समयमा म तपाईँहरूलाई भन्छु तर यो खोप लगाउँदाखेरि केही भइहाल्छ कि उति बेला मान्छे मरिहाल्ने हो कि जुन किसिमका बाहिरतिर आइरहेका रिमर्सहरू थिए त्यो रिमर्सहरू तपाईँहरूले पनि प्रत्यक्ष रूपमा आज देख्नुभयो हामीले खोप लगायौँ हामी सुरक्षित छौँ अहिलेसम्म कुनै किसिमको समस्या देखेको छैन आधी घन्टा नागिसक्यो होइन दुखाइ पनि भएको छैन मलाई डाक्टरले भन्नु होला अनुभव मलाई त खासै त्यो दुखाइ पनि भएन त्यसै कारणले यो सामान्य खोप जस्तो छ मसँग रिलेटेड जति पनि इन्फर्मेसनहरू इन्फोडेमिकहरू नकारात्मक चर्चा परिचर्चा भएको छ त्यसलाई चाहिँ हामीले सामान्य अन्य भ्याक्सिन जस्तै यो भ्याक्सिन हो भन्ने कुरा आम सर्वसाधारणले बुझ्न जरुरी छ त्यो बुझाइ हाम्रो पहिलेदेखि थियो फलस्वरूप आज मैले सौभाग्यमानी मान्छु कि यो दोस्रो खोप नेपालमा मैले लगाउनु पाएँ एउटा स्वास्थ्यकर्मी जो कोभिडमा बिरामी उपचारमा खटिएको थिएँ यसले चाहिँ नेपालमा नयाँ कोरोनासँगको लडाइँमा हामीले नयाँ एउटा चाहिँ रणनीति तयार भएको छ एउटा नयाँ चाहिँ युगको सुरु भएको छ जस्तो मलाई लागेको छ आजको दिन मैले खोप लगाउन पाएँ र साथसाथै डाक्टर साहब जस्तै भने एउटा फर्स्ट महिला पनि हो यो खोप लगाउने यो फ्रन्टलाइन स्वास्थ्यकर्मीलाई दिने भन्दाखेरि एनपिएसएल फ्रन्टलाइनमै हो तर सबभन्दा पहिला डाइरेक्टरले नै लगाइहाल्नुपर्ने जरुरत नपनि हुनसक्थ्यो तर एउटा रिप्रेजेन्टेसन पनि हो कि यो चाहिँ सुरक्षित छ खोप सबैले हामीले लाउनुपर्छ र यो सबै जति पनि फ्रन्टलाइनर हामी कर्मचारीहरू छौँ चाहे सफाई कर्मचारी स्वास्थ्य कर्मचारी सबैलाई चाहिँ मैले भन्न खोजेँ कि यो चाहिँ सबैको लागि सुरक्षित छ मैले पनि लगाएछु भनेपछि म सबै महिला दिदीबहिनीहरूलाई पनि आग्रह गर्दछु कि निर्धक्क भएर यो खोप लगाउनुहोस् यो खोप लगाउँदा देख्नु होला फेसियल एक्सप्रेसन पनि अलिकति पेन भएको पनि मलाई फिलिङ भएन र त्यसपछि हामी यहाँ आधा घन्टा अब्जर्भेसनमा पनि बसिरहेको छौँ देखिहाल्नु भएको छ केही पनि फिलिङ छैन न यो खोप लाउनुभन्दा अगाडि मलाई त कुनै डर त्रास त्यस्तो केही थियो इनफ्याक्ट म एकदमै प्राउड फिल गरिरहेको थिएँ कन्ट्रीमाथि कि हाम्रो कन्ट्रीले चाहिँ ठ्याक्कै आजको दिन एक वर्ष अगाडि हामीले कोभिडको पहिलो परीक्षण नेपालमा सुरु गरेका थियौँ र आज एक वर्षपछि सबैको मेहनतले यो खोप चाहिँ हाम्रो देशमा उत्रिन सकेको छ र हामी नेपाली जनताले चाहिँ खोप लगाउन पाएका छौँ त्यसैले म सबैलाई आग्रह गर्न चाहेँ कि यसमा कुनै भेदभाव कुनै सन्देह नराख्नुहोस् कि यो के होला कसो होला मलाई के भएर जाला एउटा सानोभन्दा सानो औषधिको पनि साइड इफेक्ट हुनसक्छ सो यो त्यसरी यसलाई आम साधारण औषधि जस्तै नै मान्नुपर्छ र त्यसरी नै यसलाई लिनुपर्छ यसको लागि कुनै डर त्रास राख्नुपर्ने चाहिँ आवश्यकता छैन मेरो चाहिँ म महानगरपालिका